भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाइरहन पर्दैन, गृहमन्त्रीको संलग्नता छैन भन्ने नेता र तिनको समर्थन गर्ने र आफूलाई झोले भन्दा गर्वान्वित गर्ने तिनका कार्यकर्ताहरूले बुझ्नै पर्ने विषय रहेको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। कामको सिलसिलामा म 5 वर्ष पहिले रुकुम पश्चिम जाँदा त्यहाँ 50 देखि 70 लाख बुझाएर तल्लो बाटो अमेरिका जाने चर्चा सुनेको थिएँ। अस्तिदेखि ती र त्यस्तै अमेरिका पुगेका युवाहरूलाई अमेरिकाले नेपाल फर्काइदिएको छ। आज मात्र पनि हातमा बोरा र प्लास्टिकको झोला बोकेर केही युवाहरू अमेरिकाबाट चार्टर विमान मार्फत काठमाडौँ ल्याइ पुर्याइदिएको छ अमेरिकाले। चट्ट सुन्दा सामान्य जस्तो लागे पनि यो विषय अत्यन्तै गम्भीर र दयनीय विषय हो। 50 देखि 70 लाख रुपियाँ जुटाउन ती युवाका घर परिवारले आफ्नो सम्पूर्ण पुर्ख्यौली सम्पत्ति बेचेका छन्। त्यो बेचेर मात्र नपुगेर आफन्त र नातेदारलाई व्यक्ति पिच्छेबाट 10,000 भन्दा माथि जति मिल्छ त्यति ऋण उठाएका छन्। त्यो सबै पैसा ठग र दलालहरूले खाइदिए र उनीहरूलाई रेल, पानी जहाज, पैदल गाडी गर्दै पनामा नहरको बाटो हुँदै मेक्सिकोबाट अमेरिका पुर्याइदिएर छोडिदिए। कतिपय युवाको बाटैमा मृत्यु भयो भने बाँचेका केही युवाहरू अमेरिका पुगेका र ती युवाहरूलाई हातमा हतकडी लगाएर अमेरिकाले काठमाडौँ पुर्याइदियो। यो भन्दा दुःखद र पीडादायी क्षण सायदै मान्छेको जीवनमा अरू केही पनि हुँदैन। हाम्रो देशका युवाहरूको यो अवस्थाको सिर्जना कसले गरेको हो त? दशकौंदेखि सत्तामा रहेका यिनै कांग्रेस, एमाले, माओवादीले हो कि होइन? अनि अहिले भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयले दैनिक 50 लाख बुझ्यो भन्ने बयान भइरहँदा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने, उहाँमाथि छानबिन हुनु नपर्ने, छानबिन समिति बनाउनु पर्छ भन्दा बनाउनु पर्दैन भन्ने। ल ठिक छ, बनाउनु पर्दैन भनेर नेताहरूले आफ्नो बचाउ गर्न भनेछन्। त्यसलाई हामीले हाम्रो देशका नेताहरूको प्राकृतिक गुण नै मानिदिउँ। अनि छानबिन गरिरहन पर्दैन भन्दाखेरि परर ताली बजाउने हामी नेपालीको दिमाग चाहिँ कता गएको हो फेरि? अझ अचम्मको कुरा त के छ भने जसले सर्वस्व बुझाएर आफ्ना कलिला छोराछोरीलाई ज्यानको बाजी थापेर तेस्रो बाटो अमेरिका पठायो, तिनै अभिभावक पनि अहिले आएर माओवादी र कांग्रेसमा आबद्ध रहेछन्। सायदै एमालेमा पनि होलान्। हाम्रो नेपालीको बुद्धि चाहिँ कहिले आउने हो र? आउँदैन त कहिले। पहिले नेपालमा खत्रै जातीय प्रथा थियो। ठुलो जात बनाउँदाले जे जस्तो गल्ती गरे पनि त्यो ठिक र सानो जात भनिएकाले चाहिँ जति राम्रो काम गरे पनि त्यो गलत मानिन्थ्यो। त्यसबेला जुन जातीय विभेद अहिले केही कम भएको छ, तर अहिले नेपालमा दल प्रथा जात प्रथा भन्दा ठुलो भएर निस्किएको छ। यहाँ कांग्रेस, एमाले र माओवादीले जेसुकै गरे पनि आफ्नो देशका युवाहरूलाई बेचेर ऐस आराम गरे पनि, देशै बेचेर भोडी भरे पनि यो ठिकै हो भनेर ताली परर बजाउने जुन एउटा जत्था छ, त्यस्ता मान्छेहरू दल प्रथाबाट ग्रसित भएका हुन्। तपाईले जतिसुकै प्रयास गरे पनि त्यो सुधार हुनेवाला छैन। यो भनेको मानसिक समस्या हो। दिमागमा एकपटक सेट भएको कुरा हटाउन 1000 प्रयासहरू पनि असफल हुन्छन्। यो दल प्रथा पनि मान्छेको मानसिकतामा नमेटिने गरी लतपतिएको छ। मैले पटक पटक सुन्ने गरेको छु, नेपालीहरूले सबै जान्दछ तर एउटै कुरा जान्दैन, त्यो हो भोट हाल्न। यो बाणीको जसले सुरुवात गरे पनि अत्यन्तै ठेक कुरा गरेको हो। 25,000 भन्दा बढी किलोमिटर बाटो अवैधानिक ढंगले पैदल हिँडेर अमेरिका पठाउन र अमेरिका पुग्न समेत नेपालीले जान्यो। तर आज आएर त्यही घरको न घाटको भएको नेपाली पनि आफ्नो त्यो अवस्था हुने जिम्मेवार यिनै बहुदल आएदेखि हालसम्मका राजकाज गर्ने कांग्रेस, एमाले, माओवादी राजा हुन् भन्ने कुरा स्वीकार्न सक्दैन। अनि तिनै पीडितहरू पनि झोले हुन पाएकोमा गौरवान्वित महसुस गरिरहेका छन्। अझै भोट कांग्रेस, एमाले र माओवादीलाई नै दिन्छन्। पत्याउनु भएन? रुकुम पश्चिमबाट गाउँ नै रित्याएर तेस्रो बाटो अमेरिका गए भन्ने समाचार केही पहिले आएको थियो। मैले भनेको नपत्याउनका लागि अबको निर्वाचनमा त्यस जिल्लाबाट कांग्रेस, एमाले र माओवादी बाहेकले चुनाव जित्नुपर्छ। हेर्नुहोला त्यहाँबाट दल प्रथाका कारण यिनै 3 दलको भोट
95% भन्दा बढी आउनेवाला निश्चित छ। अनि हामी कता जाँदैछौँ? 35 वर्ष शासन गर्दा सर्वस्व सकेर तेस्रो बाटो अमेरिका गई हतकडी लगाएर नेपाल फर्कनुपर्ने अवस्था ल्याउने यिनै 3वटा दल र राजालाई फेरि नेता मान्नुपर्ने? हामी नेपालीहरू मर्न तयार हुन्छौँ तर भोट परिवर्तन गर्न तयार हुँदैनौँ।